नेपाल 4K टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल समाचारमा स्वागत छ म लक्ष्मी गतानी सुरु गरौ प्रमुख समाचारका शीर्षकहरूबाट राष्ट्रपति पौडेल सभामुख घिमिरे बीच भेटवार्ता भेटमा कम्बोडिया भ्रमणबारे जानकारी गराइएको सचिवालयद्वारा जानकारी देश हामी बनाउँछौ भन्ने नारा सहित एमालेको जागरण सभा दरबार मार्गमा सभालाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन ऋण लिएर बिआरआई परियोजना सञ्चालन गर्न नहुने काङ्ग्रेसको अडान धेरै ऋणको भारमा देशलाई राख्न नहुने काङ्ग्रेसका प्रवक्ता महतको भनाई इजरायलका प्रधानमन्त्री र रक्षा मन्त्री सहित हमासका सैन्य कमान्डर विरुद्ध पक्राउ पुर्जी जारी इजरायल हमास युद्धमा मानव अधिकार हनन भएको आरोप र महिला च्याम्पियनसिप लिग फुटबल खेलमा आर्सेनलको जित आर्सेनलद्वारा युभेन्टस 1-0 पराजित अब समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरे बीच भेटवार्ता भएको छ कम्बोडिया भ्रमण जानु अघि राष्ट्रपति भवन शीतल निवासमा आज भेट भएको हो भेटमा सभामुख घिमिरे र कम्बोडियाको राजधानी नोपहेनहमा इन्टरनेसनल पार्लियामेन्ट फर टलरेन्स एन्ड सिप आइपिटिपीको 8-11 मङ्सिर 23-26 नोभेम्बरमा हुने 11 प्लेनरी सेसनमा भाग लिन जान लागेको बारे राष्ट्रपतिलाई अवगत गराउनु भएको थियो उहाँ आज साँझ कम्बोडियातर्फ जाने कार्यक्रम तय भएको बताइएको छ उहाँले सम्मेलनमा सहभागी भएर 11 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ कम्बोडियाको सो कार्यक्रममा माओवादी नेता समेत सहभागी हुने कार्यक्रम थियो तर रद्द गरिएको माओवादीका नेता गोकर्ण भट्टले जानकारी दिनुभयो यद्यपि नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीसँग जोडिएको पछिल्लो प्रकरणका कारण भ्रमण रद्द गरिएको माओवादीका एक नेताले बताउनु भएको छ आइक्यापको सभामा पहिलो पटक सहभागी हुन लागेको माओवादीको तर्फबाट भट्टरसहित उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा सहभागी हुने भनिएको थियो प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँगको सत्ता समीकरण आगामी निर्वाचनसम्म कायमै रहने बताउनु भएको छ आज काठमाडौँमा एमाले काठमाडौँ ललितपुर र भक्तपुर जिल्ला कमिटीको संयुक्त रूपमा आयोजना गरेको जागरण सभामा उहाँले सो कुरा बताउनु भएको हो उहाँले सरकार दशैं तिहारसम्म टिक्दैन भनेर भ्रम छर्नेहरूले अहिले फागुनसम्म पनि टिक्दैन भन्ने भ्रम फैलाउने काम गरिरहेको जिकिर समेत गर्नुभएको छ प्रधानमन्त्री ओलीले सरकार आगामी 2084 साल मङ्सिरमा हुने निर्वाचनसम्म कायमी रहने दावी समेत गर्नुभएको छ उहाँले 2084 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहने बताउनु भएको छ उहाँले अबको 18 महिनापछि आफूले सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने उल्लेख गर्दै उहाँले सरकार पूरा कार्यकाल रहँदैन भन्नेहरूले फैलाएको भ्रम सिर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ यो तपाईँहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ सरकार बन्दै बन्दैन बन्यो विश्वासको मत पाउँदै पाउँदैन त्यो पनि पायो यो महिना कट्दैन त्यो पनि कट्यो दसैँ देख्दैन देख्ने मात्रै होइन मनायो तिहार देख्दैन त्यो पनि देख्यो कार्तिक कट्दैन त्यो पनि कट्यो मङ्सिर देख्दैन त्यो पनि कट्यो अब भाका राख्दैछन् फरवरीको फरवरी होइन फरवरी भनेको माघ फागुन फागुनको कुरा हो त्यो फागुनको कुरा होइन म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ सबैले बुझे हुन्छ कान खोलेर सुने हुन्छ प्रधानमन्त्री ओलीले मुलुकमा अराजकता मच्याएर समाजलाई भाने प्रयासलाई सरकारले असफल बनाउने समेत बताउनु भएको छ सोही कार्यक्रममा एमालेका महासचिव शङ्कर पोखरेलले
राजनीतिक अस्थिरताका कारण मुलुक बन्न नसकेको बताउनु भएको छ। उहाँले बहुदलीय व्यवस्था स्थापनाका 35 वर्षहरूमा 28 भन्दा बढी प्रधानमन्त्री पाइसके पनि राजनीतिक स्थायित्व नहुँदा विकास हुन नसकेको बताउनु भएको छ। उहाँले हामी नेपालको विकास र समृद्धिको चाहना गर्ने नेपाली जनताहरूले अहिलेसम्म राजनीतिक स्थायित्वको आधार तयार गर्न नसकेको बताउनु भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाल लगानीका दृष्टिकोणले सुरक्षित मुलुकका रूपमा प्रमाणित भएको बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सो दावी गर्नुभएको हो। उहाँले सार्वभौम क्रेडिट रेटिङको नतिजासँगै नेपाल लगानीका लागि सुरक्षित रहेको प्रमाणित हुने जिकिर गर्नुभएको छ। उहाँले क्रेडिट रेटिङको काम सरकारले सुरु गरेको र यो अन्तिम नभई सुरुवात मात्र भएको बताउनु भएको छ। उहाँले क्रेडिट रेटिङको निरन्तरता दिने र आवधिक रूपमा अर्थतन्त्रको स्वास्थ्य स्थितिलाई सार्वजनिक गर्दै जाने समेत बताउनु भएको छ। उहाँले नेपालमा लगानी गर्न आह्वान गर्दै नेपालमा लगानी गर्नेहरूले राम्रो प्रतिफल पाउने जिकिर गर्नुभएको छ। यसपटकको क्रेडिट रेटिङ र यसको नतिजाले स्वाभाविक रूपमा नेपाल लगानीका लागि अनुकूल गन्तव्य हो भन्ने र नेपालमा गरिने लगानी सुरक्षित हुन्छ भन्ने सन्देश वर्ल्ड वाइड यसले सम्प्रेषण गर्न हामी सफल भएका छौँ। यो क्रेडिट रेटिङको सबभन्दा महत्त्वपूर्ण पक्ष यो हो भन्ने मलाई लाग्छ। र आजको यो प्रेस मिटका माध्यमबाट संसारभरि रहेका लगानीकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाल साँच्चै नै एउटा लगानीका दृष्टिकोणले सुरक्षित मुलुक हो र यहाँ लगानी गर्नेहरूले चाहिँ के भनेदेखि राम्रो प्रतिफल आर्जन गर्न सक्छन् भन्ने सन्देश म विश्वव्यापी रूपमा पनि प्रसारित होस् भन्ने म चाहन्छु र नेपालमा लगानी गर्नका निम्ति उत्साहका साथ सहभागी हुनुहोस् भनेर संसारभरिको निजी क्षेत्रलाई अनुरोध पनि गर्न चाहन्छु। अर्थमन्त्री पौडेलले कन्ट्री रेटिङमा नेपालले डबल बी माइनसको रेटिङ पाएको र यो दक्षिण एसियामा अनुकूल नतिजा रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चीनको बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको बताउनु भएको छ। आज संघीय संसद भवन परिसरमा सञ्चारकर्मी सङ्घको भेटघाटमा प्रवक्ता महतले सो कुरा बताउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा यो परियोजना अन्तर्गत नेपालले अनुदान सहायता लिँदा राम्रो नहुने पार्टीको धारणा रहेको उहाँले स्पष्ट पार्नु भएको छ। प्रवक्ता महतले चीनसँग सो परियोजनामा आफू परराष्ट्र मन्त्री हुँदा सम्झौता भएको स्मरण गराउँदै त्यसमा लगानी कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू भएकाले त्यसलाई अनुदानको रूपमा अघि बढाउन उपयुक्त हुने सुझाव आफूहरूको रहेको स्पष्ट पार्नु भएको छ। उहाँले मुलुक धेरै ऋणको भारमा रहेकाले कुनै पनि देशसँग थप लिन नहुने तर्क समेत गर्नुभयो। हाम्रो केही पनि दुधार छैन, अहिले ऋण लिन सकिँदैन भने मात्रै हामीले हामीले बिआरआई हुँदैन पनि भनेको छैनौँ। मैले पनि समझदारी पत्रमा त्यस बेला एमओयु हस्ताक्षर गरे हो, त्यो हस्ताक्षरमा खालि लगानी कनेक्टिभिटी प्राविधिक सहयोगका कुराहरू छन्। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुमा त सडकमा अनुदान सहयोग दिनु पऱ्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यस कारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। नम्बर एक, अर्को चाहिँ यो डिआरआई फ्रेमवर्क को जुन कुरा भइरहेका छ त्यसमा अरू रणनीतिक सुरक्षाका कोण अरू खाले विषयवस्तुहरू एउटा ब्लकमा जान खोज्या हो कि या के हो भन्ने चाहिँ हिसाबको पनि कुराहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो हो। र खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ, बिआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन।
प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणमा सो परियोजनाको कार्यान्वयन योजनामा पनि हस्ताक्षर गर्नुपर्ने चीन सरकारको प्रस्ताव रहेको छ। यसै गरी नेपाली कंग्रेसका नेता सांसद विमलेन्द्र निधिले राष्ट्रिय स्तरमा छलफल नगरी बीआरआई सम्झौतामा हस्ताक्षर गर्न नहुने बताउनु भएको छ। जनकपुरमा सञ्चारकर्मीसँगको कुराकानीमा नेता निधिले हतारमा सम्झौता गरेर पछुताउनु भन्दा विस्तृत रूपमा छलफल गरेर मात्रै हस्ताक्षर गर्नुपर्ने बताउनु भएको छ। उहाँले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई चिनिय नीति रहेको र नेपालले आसन्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा के गर्छ भन्ने विषय चासोको साथ हेरिएको उल्लेख गर्नुभएको छ। बीआरआईको बारेमा यो चिनिया पोलिसी हो, यो बीआरआई बेल्ट एन्ड रोड इनिसिएसन भन्छ, त्यो पोलिसी हो। त्यो अन्तर्गत हाम्रो स्ट्यान्ड के छ, यो चर्चाको विषय छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको सन्दर्भमा त्यहाँ के कुरा सही गर्दै, के कुराको सम्झौताहरू गर्दै भन्ने विषयमा नेपाली काङ्ग्रेसको सुरुदेखि नै आधिकारिक निर्णय छ कि चीनबाट हामीले बीआरआई प्रोजेक्ट अन्तर्गत लिने कुनै पनि विकासको कुराहरूको सन्दर्भमा अनुदान मात्रै लिन्छौँ, लोनमा हामी जाँदैनौँ। मूल विषय त्यही हो। हामीले हाम्रो तर्फबाट शेरबहादुरजीले र पार्टीले प्रधानमन्त्री ओलीजीलाई भनिसक्नु भएको छ कि चीन जाँदाखेरि अनुदान बाहेक लोनमा सही नगर्ने भनेर, एउटा त्यो कुरा हो। दोस्रो कुरा के थियो भनेदेखि बिआरआई प्रोजेक्टको बारेमा हाम्रो धारणा के हो भने यसको बारेमा व्यापक र विस्तृत छलफल हुनुपर्छ, राष्ट्रिय स्तरमा छलफल हुनुपर्छ। नेता निधिले बीआरआई प्रोजेक्ट नेपालको हितमा छ वा छैन, बीआरआई पोलिसी अन्तर्गत के विषय हो भन्ने बारेमा छलफल गर्नुपर्ने समेत बताउनु भएको छ। भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिन बहादुर गुरुङले नेकपा एमालेलाई जग्गा दिएको विषयमा परेको रिट निवेदन सर्वोच्च अदालतले हेर्न नभ्याउने सूचीमा राखेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्ग सुवेदीको इजलासमा मुद्दाको पेशी तोकिएकोमा उहाँहरूको समय अभावका कारण मुद्दा हेर्न नभ्याउने भएको हो। यसअघि नै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले प्रक्रिया अघि नबढाउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यसले निरन्तरता पाउने कि नपाउने भन्ने छलफलका लागि मुद्दाका दुवै पक्षलाई आज बोलाइएको थियो। किर्तिपुर नगरपालिकाको मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गामा दशैंको अष्टमीको दिन अर्थात् 15 असोजमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले भवन शिलान्यास गर्नुभएको थियो। ज्ञानबहादुर बस्नेत सहितका रिट निवेदकले भाटभटेनी सुपर स्टोरका सञ्चालक गुरुङले दिएको जग्गाको स्रोत नखुलेकाले गैर कानुनी रूपमा पार्टीले लिन नमिल्ने तर्क गर्दै आउनु भएको छ। सुरुमा यो रिट सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेल ले दरपीट गरिदिनु भएको थियो। तर दरपीट विरुद्ध परेको निवेदनमा सुनवाई गर्दै न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिएको थियो। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले भ्रष्टाचार विरुद्ध मधेस यात्रा पूर्ण रूपमा सफल भएको बताउँदै छिट्टै नै अन्य प्रदेशमा समेत अभियान सञ्चालन गर्ने उद्घोष गर्नुभएको छ। आम जनता पार्टी मधेस प्रदेश कमिटीद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा अभियानको समापन कार्यक्रममा उहाँले मधेस भ्रष्टाचार विरुद्ध लड्न तयार रहेको बताउनु भएको छ। पूर्ण रूपमा सफल भ्रष्टाचार विरुद्धको अभियान अब छिट्टै नै अन्य प्रदेशहरूमा समेत चल्ने उहाँको भनाइरहेको छ। उहाँले भ्रष्टाचारीले मुलुकको ढुकुटी रित्याएको नेपाली जनतामाथि ऋण थोपारिएको मनोमानी कर बढाएकाले जनतामा जनचेतना जगाउन यस्ता अभियानको आवश्यकता रहेको आजपाको जिकिर रहेको छ। मुलुकमा बढ्दै गएको भ्रष्टाचार, अनियमितता, कुशासनका साथै सरकारको अनावश्यक कर एवं महँगी विरुद्ध आजपाले निरन्तर अभियान चलाउने निष्कर्ष निकालेको छ। अभियानका क्रममा आम सभा, अन्तर्क्रिया बैठक भेलाका साथै विभिन्न कार्यक्रमहरू गर्ने गरिएको आजपा नेताहरूले बताएका छन्।
नदी तथा खोलाहरूको पानी सुक्दै जाँदा माछा संरक्षणमा समस्या भएको सरोकारवालाहरूले बताएका छन्। हिजो विश्व मत्स्य दिवसको अवसरमा आयोजित कार्यक्रममा सरोकारवालाहरूले सो प्रतिक्रिया दिएका हुन्। उनीहरूले पछिल्लो समय प्राकृतिक रूपमा खोला तथा नदीमा पाउने माछाहरू लोप हुँदै गएको बताएका छन्। उनीहरूले खोला तथा नदीहरूमा जलविद्युत उत्पादन लगायत पानी कटानको कारण माछाहरूको बासस्थान मासिएको बताएका हुन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक सन्तोषी श्रेष्ठले माछाहरूको प्रजननका लागि आफ्नै बासस्थान हुने भए पनि बासस्थान बिग्दै गएकाले नेपाली माछा लोप हुँदै गएको बताउनु भएको छ। माछाहरू चाहिँ दिन प्रतिदिन लोप लोप हुँदै गइरहेको छ। अब लोप हुँदै गइरहनुमा मेन समस्या कारणहरू के त भन्दाखेरि, अब एउटा संरक्षणको हिसाबले हेर्दाखेरि हामीले प्रमुख कारण भनेको चाहिँ उनीहरूको बासस्थान मासिनु नै हो प्रमुख कारण। उनीहरू जहाँ बसेका छन् त्यो बासस्थान मासिने बित्तिकै हामीले केही वर्ष जस्तो दुई वर्ष तिन वर्षको अन्तरालमा त हामीले त्यो किसिमको माछा लोप हुँदै गइरहेछ भन्ने पाउँदैन, तर दस वर्ष पाँच वर्षपछिको अन्तरालमा हामीले केही देख्छौँ भने त्यहाँ माछा लोप भइसकेको हुन्छ, हराउँदै गइरहेको हुन्छ। र हाम्रो कति रिवरहरूको चाहिँ के अरे रिवर स्ट्रेसहरू चाहिँ के छ भन्दाखेरि डिवाटर छ, पानी छैन त्यो उसमा, र माछाहरूको आफ्नै गुण हुन्छ सबै माछाहरूको, उनीहरूको ब्रिडिङ गर्ने प्रजनन गराउनको लागि उनीहरूलाई आफ्नो किसिमको ठाउँहरू चाहिन्छ। त्यसले गर्दा यो बासस्थान दुष्चक्र जुन भइरहेको छ, बासस्थान बिग्रिरहेको छ, त्यो भनेको प्रमुख कारण। र बासस्थान बिग्रिनको लागि मुख्य कारणहरू भनेको हामी धेरै कारणहरू देख्छौँ त्यसमा। अब प्रमुख उसमा अब हामीहरूले नदी र नदीको जुन दोहन भइरहेको कार्यहरू छ त्यो नै प्रमुख रूपमा हामी भन्छौँ। जस्तै नदी दोहन हुने कारण भनेको चाहिँ पहिलो रूपमा नदी दोहन त हाइड्रो पावर निर्माणले नै भइरहेको छ। हाइड्रो पावर हामीले बनाउनु पर्छ, हामीलाई विद्युत चाहिन्छ, तर पनि हाइड्रो पावर कति चाहिन्छ, विद्युत कति चाहिन्छ हामीहरूलाई, र त्यो विद्युत हामीहरूले कहाँ उपयोग गर्ने र कति हामीहरूको लागि। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले 252 प्रजातिका माछामध्ये 45 बढी प्रजातिका माछा नेपालमा मात्रै पाइने बताउनु भएको छ। उहाँले नेपालमा मात्रै 125,000 मेट्रिक टन माछा उत्पादन हुने गरेको बताउँदै नेपाल माछामा आत्मनिर्भर जस्तै रहेको भन्दै 4,000 मेट्रिक टन माछा मात्रै बाहिरबाट आयात हुने गरेको बताउनु भएको छ। उहाँले 95% मुलुकभित्रै उत्पादन हुने उल्लेख गर्नुभएको छ। झापाको नेपाल बहुउद्देश्यीय सहकारी संस्थाले 11,43,61,000 बराबरको चिया भारत निर्यात गरेको छ। यो सरकारी संस्थाले 3,64,044 केजी तयारी चिया निर्यातबाट उक्त रकम आर्जन गरेको हो। इलामको सूर्योदय एक, माइजोगमाई एक र झापाको मेचीनगर 5 संस्थाले 3 चिया प्रशोधन कारखाना सञ्चालनमा ल्याएको छ। इलाममा उत्पादित चियालाई उपभोक्ताले रुचाएकाले त्यहाँ उत्पादित हरियो पत्ती संस्थाले खरिद गर्दै आएको संस्थाका व्यवसायी प्रमुख रविन्द्र पाण्डेले जानकारी दिनुभएको छ। संस्थामा 350 चिया किसान आबद्ध रहेका र चिया व्यवसायमा 13 करोड लगानी भएको उहाँले बताउनु भएको छ। संस्थाको चिया व्यवस्थापन 52 प्रत्यक्ष रोजगारी पाएका छन्। संस्थाले एनएमसी ब्रान्डमा ब्ल्याक टी, अर्थोडक्स टी र ग्रिन टी उत्पादन गर्दै आएको छ। उत्पादित चियामध्ये 10% स्वदेशमा खपत हुन्छ भने बाँकी निर्यात हुँदै आएको छ। संस्थाले किसानबाट सोझै चियापत्ती खरिद गरेपछि उनीहरू लाभान्वित भएका छन्। उनीहरूले अघिल्लो महिनाको भुक्तानी सहज रूपमा हरेक महिनाको 15 पाउने गरेका छन्। रसुवाको कालिकाबाट प्रहरीले सुनसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोसाईकुण्डा गाउँपालिका 3 भएका 34 कर्मा सोनाम लामा रहेको प्रहरीले जनाएको छ। उनको साथबाट 2 सुन जस्तो देखिने पहेँलो धातु बरामद गरिएको रसुवाका डिएसपी केशव भट्टराईले बताउनु भएको छ। प्रहरीका अनुसार बागमती प्रदेश 02043P2434 नम्बरको मोटरसाइकलमा सवार उनी कालिका स्थानतर्फ जाँदै गरेको अवस्थामा पक्राउ परेका हुन्। कालिका गाउँपालिका 1 स्थित अस्थायी प्रहरी पोस्ट ग्राङबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। जुत्ताभित्र लुकाएर ल्याइएको अवस्थामा बरामद धातुसहित उनलाई भन्सार कार्यालय टिमुरे पठाइएको डिएसपी भट्टराईले बताउनु भएको छ।
निर्माण भएको लामो समयपछि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्षपछि 4 विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान सुरु गरेका छन्। अन्तर्राष्ट्रिय उडान सुरु भएपछि त्यस क्षेत्रको पर्यटन व्यवसायमा समेत उत्साह थपिएको छ। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले धमाधम उडान सञ्चालन गर्न थालेपछि यस क्षेत्रमा विदेशी पर्यटक बढ्न थालेका छन् भने स्थानीयहरूको चहलपहल विमानस्थल वरिपरि बढेको छ। एक रिपोर्ट। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय अन्तर्राष्ट्रिय उडान हुन थालेपछि त्यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित भएका छन्। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले धमाधम उडान सञ्चालन गर्न थालेपछि यस क्षेत्रमा विदेशी पर्यटक बढ्ने र यसले क्षेत्रीय पर्यटन प्रवर्धन हुने व्यवसायको विश्वास छ। भैरवामा उडान सञ्चालन हुँदा यसले तराई क्षेत्रमा पर्यटकीय सम्भावना उजागर गर्ने उनीहरूको भनाइ छ। विमानस्थल सञ्चालनमा आउन नसक्दा अर्बौंको लगानी डुब्ने चिन्तामा रहेका उद्योगी व्यवसायीहरूलाई थोरै भए पनि राहत हुने देखिएको छ। उद्योगी व्यवसायीहरूले राज्यले नीतिगत रूपमा वैदेशिक रोजगारीमा जाने यात्रुहरू लागि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट केही उडान भर्ने व्यवस्था गरी पर्यटनको लागि प्रचार प्रसार गर्नुपर्ने व्यवसायीहरूको माग छ। मलाई लाग्छ यो जुन भैरवा इन्टरनेसनल एयरपोर्टको जुन एउटा अपरेसनले नेपालको चाहिँ टुरिज्म प्रमोसनमा चाहिँ धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ रहेको चाहिँ छ। सर्भिस पनि भन्नाले कम्पिटेटिभ र चाहिँ क्वालिटीको चाहिँ बनाउनुपर्छ। त्यो डेफिनेटली अझै हामीले चाहिँ सुधार गर्नु पनि पर्ने चाहिँ छ। यसबाट लामो समयदेखि अन्यलता चिर्दै भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थल वरपर पर्यटक र स्थानीयहरूको चहलफहल समेत बाक्लो हुँदै गएको छ। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले भैरवामा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन भएसँगै क्षेत्रीय पर्यटन प्रबन्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै रूपन्देहीमा होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी लगायत पर्यटन पूर्वाधारमा लगानी वृद्धि भएको छ। विमानस्थल लक्ष्य गरेर करोडौँ लगानी गरेका व्यवसायी यति बेला खुसी भएका छन्। विभिन्न विमान कम्पनीले नियमित उडान गर्ने निश्चित भएपछि लुम्बिनीका पर्यटन व्यवसायमा आशाको सञ्चार भएको नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका लुम्बिनी प्रदेश पूर्वाध्यक्ष सागर अधिकारीको भनाइ थियो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका बासिन्दालाई काठमाडौँबाट भन्दा भैरवबाट विदेश जान सहज र सस्तो पर्ने गरी व्यावसायिक वातावरण बनाउने दायित्व निजी क्षेत्रको पनि रहेको उहाँको भनाइ छ। जति सक्दो धेरै प्रचार गरेर यात्रुलाई भैरवबाट उड्ने वातावरण तयार गर्न सरकारवाला जुट्नुपर्ने कतिपय व्यवसायको माग छ। नेपालको पश्चिमी क्षेत्र लगायत लुम्बिनी वरपरका क्षेत्रका लागि अन्तर्राष्ट्रिय उडान गर्न काठमाडौँ पुग्नुपर्ने बाध्यताको यस विमानस्थलले अन्त्य गरिदिएको छ। तर यस विमानस्थलको प्रचार प्रसारले कमी, यात्रुको आवागमन हुने असुविधा जस्ता कारणबाट हुने कमीलाई सच्याइयो भने गौतम बुद्ध जन्मस्थल लुम्बिनी सहितको प्रचारले यस क्षेत्रको आर्थिक विकास मात्र नभई पर्यटन विकासमा कोसे ढुङ्गा साबित हुने यस विमानस्थलको स्तर उन्नतिका लागि सरकार, प्रदेश, स्थानीय लगायतको पहल जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 4 पुँजीगत खर्च 10% मात्र भएको अर्थ मन्त्रालयले जनाएको छ। उच्च व्यवस्थापन समितिको बैठकमा चालु आर्थिक वर्षको पहिलो 4 समीक्षामा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 17% राजस्व वृद्धि हुँदा पुँजीगत खर्च 10% सीमित भएको उल्लेख गरिएको छ। गत आर्थिक वर्षको पहिलो 4 पुँजीगत करिब 10% भएको थियो। चालु आर्थिक वर्षमा पुँजीगत खर्च बढ्न सकेको छैन। त्यस्तै चालु आर्थिक वर्षको 4 सार्वजनिक खर्चतर्फ चालु खर्च 26%, पुँजीगत खर्च 10% र वित्तीय व्यवस्थापनतर्फ 24% गरी समग्र खर्च हेर्दा 22% पुगेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिनुभएको छ। उहाँले गत वर्ष यही अवधिमा 2.76 अर्ब राजस्व सङ्कलन भएकोमा चालु आर्थिक वर्षको 4 3.23 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा सरकारले 14.19 अर्ब 30 करोड सङ्कलन गर्ने लक्ष्य राखेको भन्दै अहिलेकै अनुपातमा राजस्व सङ्कलन हुँदा 14.19 अर्बको राजस्व सङ्कलनको लक्ष्य पुरा गर्न चुनौती रहेको बताउनु भएको छ। अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिएका छन्।
यद्यपि हामीले अपेक्षा गरे अनुसारको गतिमा सुधार हुन अलिकति कठिनाइ भएको कुरो चाहिँ होस् ठिक छ, तथापि हाम्रो दिशा कुन डिरेक्सनमा छ, कुन गतिमा छ भनेर हेर्दाखेरिमा हामीले डिरेक्सन सही समाएका छौँ, गति अलिकति सुस्त छ भन्ने मलाई लाग्छ। आर्थिक वर्ष 2081-82 पहिलो चौमासिकको समग्र आय व्ययको प्रगति समीक्षा गरिएको अवस्था थियो। यसमा हेर्दाखेरिमा चालु आर्थिक वर्षको प्रथम चार महिनाको राजस्व असुलीलाई गत आर्थिक वर्षको प्रथम चार महिनाको राजस्व असुलीसँग तुलना गर्दाखेरिमा करिब 17% वृद्धि भएको देखिन्छ। यसलाई अब अर्को पक्षबाट हेरौँ, यो 17% पर्याप्त हो कि होइन भन्ने कुरो रहन सक्छ। हामीले यो वर्ष करिब करिब 32-33% राजस्व वृद्धि गर्छौँ भन्ने लक्ष्य राखिरहेको सन्दर्भमा चाहिँ अलिक कमी हो, त्यसलाई स्वीकार गर्नुपर्छ। तर सँगसँगै हाम्रो इकोनोमी कुन अवस्थामा छ, कुन डिरेक्सनमा छ, के समस्याहरू छन् भन्ने एकातिर, अर्कोतिर बजारमा इकोनोमिक ग्रोथ कुन दरमा भइरहेको छ, मूल्यवृद्धि कुन दरमा भइरहेको छ भनेर हेर्दाखेरिमा समग्रमा 17% ग्रोथ भनेको निराश हुने अवस्था चाहिँ होइन। यो अब ग्रोथ भइरहेको छ, अझै यसलाई गति अगाडि बढाउनु पर्नेछ भन्ने यसबाट मेसेज चाहिँ तोलिन सकिन्छ। त्यस्तै गरी सार्वजनिक व्ययतर्फ कुरा गर्दाखेरि पनि यो चालु आर्थिक वर्षको प्रथम चार महिनाको समग्र प्रगति कति भयो त व्यय भनेर हामीले हेरेका थियौँ। यसमा करिब करिब 25-26% चालु खर्च पुगेको छ। पुँजीगत खर्च गत वर्षकै हाराहारीको करिब 10% हाराहारीमा प्रगति भएको छ। यद्यपि हामीलाई थाहा छ प्रथम चौमासिक भनेको आयोजना तयारीको अवस्था हो, भुक्तानी भनेको विशेष गरी काम गरेर भुक्तानी गर्ने भनेको दोस्रो र तेस्रो चौमासिक हुन्छ। वित्तीय व्यवस्थातर्फ करिब 24% वित्तीय प्रगति पुगिसकेको छ। यस अर्थमा करिब 22.5% खर्च समग्र खर्च प्रगति पुगेको छ। यो गत वर्ष यही अवधिमा करिब करिब 20% प्रगति पुगेको सन्दर्भमा यसलाई पनि मार्जिनल रिफर्मको रूपमा हामीले बुझ्न सक्छौँ। उहाँले राजस्व सङ्कलनका क्षेत्रमा देखा परेका अवसर र कमजोरीहरूलाई ख्याल गर्दै राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न सरकार लाग्ने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री र पूर्व रक्षा मन्त्रीका साथै हमासका सेना कमान्डरलाई पक्राउ पुँजी जारी गरेको छ। आइसिसीले युद्ध अपराधको आरोपमा इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहू र पूर्व रक्षा मन्त्री योप ग्यालान्टलाई पक्राउ पुँजी जारी गरेको हो। हमासका सेना कमान्डर मोहम्मद डेबको लागि पनि वारेन्ट जारी भएको बीबीसीले जनाएको छ। यद्यपि गएको जुलाईमा गाजामा हवाई आक्रमणमा परेर मोहम्मदको ज्यान गइसकेको इजरायलले दावी गर्दै आएको छ। आइसिसीका न्यायाधीशहरूले इजरायल र हमास बीचको युद्धको क्रममा कथित युद्ध अपराध र मानवता विरुद्धको अपराधका लागि उनीहरू तीनजनाले आपराधिक जिम्मेवारी लिनुपर्ने उचित आधारहरू रहेको बताएका छन्। पक्राउ पुँजी लागू गर्ने वा नगर्ने भन्ने विषयमा आइसिसीका 124 सदस्यीय राष्ट्रहरूको निर्णयमा निर्भर हुने खबरमा उल्लेख गरिएको छ। यी सदस्यीय राष्ट्रमा इजरायल र यसको मुख्य सहयोगी संयुक्त राज्य अमेरिका समावेश छैनन्। अमेरिकाले आइसिसीको निर्णय अस्वीकार गरेकोमा अरू धेरै युरोपेली देशहरूले अदालतको निर्णयलाई सम्मान गर्ने बताएका छन्। अब खेल समाचार। आर्सेनल, म्यान्चेस्टर सिटी र बायर्न म्युनिक महिला च्याम्पियनसिप लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लन्डनमा भएको खेलमा आर्सेनलले युभेन्टसमाथि 1-0 जित निकाल्दा लिना हटिगले गोल गरिन् भने अर्को खेलमा खादिजा साबले 2 गरेपछि सिटीले स्विडेनको क्लब हम्बाबीमाथि 2-1 जित हासिल गरेको थियो। समूह डीमा 4 खेलमा जित निकालेको सिटी सन् 2021-22 पहिलो पटक अन्तिम 8 पुगेको छ भने दुई पटकको डिफेन्डिङ च्याम्पियन बार्सिलोनाले अस्ट्रेलियाको च्याम्पियन सेन्ट पोल्टेनलाई 4-1 हराएको छ। समूह सीको शीर्ष स्थानमा रहेको बायर्नको 10, आर्सेनलको 9, युभेन्टसको 3 र भालारेगाको 1 अङ्क रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल र सभामुख घिमिरे बीच भेटवार्ता। भेटमा कम्बोडिया भ्रमणबारे जानकारी गराइएको सचिवालयद्वारा जानकारी।
देश हामी बनाउँछौ भन्ने नारा सहित एमालेको जागरण सभा दरबार मार्गमा सभालाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, ऋण लिएर बीआरआई परियोजना सञ्चालन गर्न नहुने काङ्ग्रेसको अडान, धेरै ऋणको भारमा देशलाई राख्न नहुने काङ्ग्रेसका प्रवक्ता महतको भनाई, इजरायलका प्रधानमन्त्री र रक्षा मन्त्री सहित हमासका सैन्य कमान्डर विरुद्ध पक्राउ पुर्जी जारी, इजरायल हमास युद्धमा मानव अधिकार हनन भएको आरोप, र महिला च्याम्पियनसिप लिग फुटबल खेलमा आर्सेनलको जित, आर्सेनलद्वारा युभेन्टस 1-0 पराजित। हौस् त जी नेपाल 4K न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। टेलिभिजन अब तपाईँ सँगसँगै।